रिकर्डिङ स्टार्ट भइरहेछ। 5 जना ल अब सबभन्दा पहिला चाहिँ वाम्प अथवा चाहिँ ज्याम्प इन्स्टल गर्न हामीले सिकिसकेको छौँ है। र एउटा सिम्पल प्रोजेक्ट क्रिएट कसरी गर्ने भन्दै पनि हामीले सिकिसकेको छौँ र म चाहिँ त्यही कुरालाई चाहिँ रिभाइज गर्छु है। सिम्पल प्रोजेक्ट कसरी क्रिएट गर्ने भनेर स्टार्टिङबाट जान्छ। अब भिडियो रिकर्डिङ चाहिँ भइरहेछ है हामीहरूको। र सबभन्दा पहिला चाहिँ हामीहरू ज्याम्पमा जाने है। वाम्प छ भनेपछि चाहिँ www फोल्डर भित्र क्रिएट गर्ने र ज्याम्प छ भनेपछि चाहिँ htdocs भित्र है। र यो भित्र चाहिँ अलरेडी केही फोल्डरहरू छन्। म एउटा नयाँ फोल्डर क्रिएट गर्छु। न्यूमा जाने र अलि कम्प्युटर स्लो भएको हुनाले प्रोसेसर कम छ यसको, ह्याङ भइरहेछ है। न्यू फोल्डर गर्ने भनेको र ह्याङ हुन थाल्छ यो दोस्रो हामीहरू एउटा ल सुरुमा चाहिँ माई प्रोजेक्ट भन्ने नाम दिन्छु है। म तिमीहरूले चाहिँ जे नाम दिँदा पनि हुन्छ। माई प्रोजेक्ट भनेर चाहिँ मैले नाम दिएँ है। र त्यसपछि हामीहरूलाई प्रोजेक्टभित्र चाहिने चाहिँ बेसिक फोल्डरहरू क्रिएट गरौँ है। के रहेछ कम्प्युटर चलिरहेछ। यस कम भिडियो रिकर्डिङ एक ल्यापटपमा हुने कि ल्यापटपमा को एउटै त ल्यापटपैमा चलिरहेको क्लियर नै देखियो ल्यापटपको। र न्यू फोल्डरमा चाहिँ एउटा मैले एडमिन भन्ने क्रिएट गरेँ। यसलाई रिनेम गर्छु है। म एडमिन भन्ने क्रिएट गरेँ है एउटा। यो चाहिँ जुमिङ भइरहेको थियो त्यही भएर हो। यो चाहिँ रिकर्डरको जुम भइरहेको थियो त्यही भएर। त्यसपछि अर्को नयाँ फोल्डर क्रिएट गरौँ हामीहरू। न्यू फोल्डर एउटा चाहिँ CSS पनि चाहिन्छ है हामीहरूलाई। र त्यस्तै गरेर अर्को नयाँ फोल्डर क्रिएट गरौँ एडमिन CSS। त्यसपछि इमेजेसहरू पनि चाहियो है। इमेजेस र त्यस्तै गरेर अर्को पनि नयाँ फोल्डर क्रिएट गरौँ हामीहरू। र इमेजेस त्यसपछि जाभा स्क्रिप्टको लागि चाहिँ JS भनेर दियो है। र त्यस्तै गरेर डाटाबेसको फाइलहरू राख्नको लागि चाहिँ म डाटाबेस भन्ने क्रिएट गर्छु है। डाटाबेस भन्ने भयो है। ल यति मात्रै क्रिएट गरौँ है हामीहरू। 2 4 5 वटा फोल्डर भयो एडमिन CSS डाटाबेस इमेजेस र JS जाभा स्क्रिप्टको लागि। र त्यसपछि अब हामीहरू सबलाइन टेक्स्ट खोलौँ। सबलाइनमा जाउँ र यहाँबाट चाहिँ ओपन फोल्डर गर्ने है। जुन फोल्डर क्रिएट गरे हामीहरूले त्यो फोल्डरलाई खोल्नको लागि चाहिँ ओपन फोल्डर गर्ने। र यसमा चाहिँ हामीले क्रिएट गरेको फोल्डर सी ड्राइभको ज्याम्पको htdocs को
माई प्रोजेक्ट माई प्रोजेक्ट भन्नेलाई चाहिँ ओपन गरौँ है ओपन र यसलाई क्लोज गरिदिउँ अब यसमा चाहिँ हामीहरू सबै कोडिङहरू गर्ने हो यसमा गएर र यसमा एउटा नयाँ फाइल क्रिएट गरौँ हामीहरू पहिला न्यू फाइल यसमा डिजाइनिङ मात्रै हुन्छ कि ड्रिमवेभरबाट पनि हुने हो हैन डिजाइनिङ मात्रै कोडिङ ड्रिमवेभरबाट ड्रिमवेभरमा हुन्छ यसमा हुन्छ यसमा हुँदैन त्यस्तो डिजाइनिङहरू देखिँदैन यसमा सबै कोडिङहरू नै गर्नुपर्छ हामीहरूले है त्यस्तो डिजाइनहरू टेबलहरू इन्सर्ट गर्नु छ अन्य इमेजहरू इन्सर्ट गर्नु छ त्यसको लागि चाहिँ ड्रिमवेभर युज गर्ने है ड्रिमवेभर चाहिँ अलि गर्दा ह्याङ चल्छ त्यही भएर मैले ड्रिमवेभर युज नगरेको है सजिलो हुन्छ त्यसबाट गर्दा पनि हुन्छ तिमीहरूलाई थाहा छ भनेपछि नत्र पछितिर म सिकाउँछु एकचोटि ड्रिमवेभर पनि है त्यसमा चाहिँ टेम्प्लेटहरू कसरी एडिटिङ गर्ने भनेर र अहिले चाहिँ हामीहरू सबै कुराहरू चाहिँ लेखेर नै गर्छौँ है डिजाइनिङ सबै कुराहरू र एउटा फाइल क्रिएट गरेर index.php भनेर है index.php भयो हामीहरू चाहिँ अब PHP मा क्रिएट गर्ने है यो कहाँ क्रिएट भयो त फोल्डर फाइल कहाँ भयो त फेरि कहीँ भएन र यसमा क्लिक गरेर क्रिएट गर्नु फेरि न्यू फाइल अब हुन्छ होला हाम्रो कन्ट्रोल यास index.php इन्टर ल अब चाहिँ यहाँ आयो है र त्यसपछि अर्को फाइल पनि क्रिएट गरौँ हामीहरूले यसलाई पनि कन्ट्रोल यास र यसको नाम चाहिँ म लगइन भनेर दिन्छु है login.php login.php र एउटा अर्को फाइल पनि क्रिएट गर्छु म यसमा न्यू फाइल र यसको नाम चाहिँ logout.php logout.php भनेर भयो है र त्यसपछि एउटा CSS को लागि पनि म फाइल क्रिएट गर्छु यहाँ न्यू फाइल style.c यहाँ भएन के भयो कन्ट्रोल S गरौँ यसलाई style.css भयो है ल अहिले यति फोल्डरहरू क्रिएट गर्यो है हामीलाई पछि चाहिन्छ त्यति बेला नै फाइलहरू फोल्डरहरू अरु क्रिएट गर्छौं है र सुरुमा चाहिँ हामीहरू इन्डेक्स पेजमा जाउँ है इन्डेक्स पेज भनेको चाहिँ मेन यो चाहिँ सबैले देखिने भयो यो पेज चाहिँ एडमिनलाई मात्रै हैन बिना पासवर्ड हानिकन जसलाई पनि देखिने भयो र यसमा चाहिँ HTML लेखौं हामीहरू PHP को कोडहरु पनि हामीहरू चाहिँ HTML को बीच-बीचमा इन्सर्ट गर्ने हो है र टाइटल दियो हामीहरू SMS भनेर दिइराछ है स्कुल म्यानेजमेन्ट सिस्टम र यसमा चाहिँ म CSS लाई पनि लिंक गराइदिन्छु सुरुमै CSS लाई लिंक गराउनको लागि लिंक रिल CSS हो हाइपरलिंक चाहिँ CSS भित्र चाहिँ हामीहरुको style.css छ हैन style.css यति भयो हैन र त्यसपछि हामीहरु बडीमा जाउँ र बडीको म बिजी images/1.png छ हैन अब यसलाई फाइल सेभ अल गरौँ हामीहरु र त्यसपछि ब्राउजरमा गएर रिलोड गरौँ आयो हैन हामीहरुको यहाँ चाहिँ हामीहरुको लोगो पनि चेन्ज भयो हैन र त्यसपछि अब बडीमा गएर हामीहरु एउटा हेडिङ क्रिएट गरौँ H1 नै गर्दिन्छु है म H1 र यसलाई चाहिँ सेन्टरमा एलाइन गर्छु म नत्र पछि CSS मा गएर डिजाइन दिदा पनि हुन्छ यही दिदा पनि हुन्छ है ल म CSS मा गएर दिन्छु है COME वेलकम टु स्कुल म्यानेजमेन्ट सिस्टम भयो अब एकछिन हेरौँ हामीहरुको कस्तो देखिरहेछ रिलोड गर्यो सेभ भएन क्या फाइल सेभ अल
सर्टकट के पनि छ अन्त ल वेलकम टु स्कुल म्यानेजमेन्ट सिस्टम आयो है अब यसलाई चाहिँ हामीहरु सेन्टरमा एलाइन गर्यौं सीएसएस मा गएर है त के थियो हामीहरुको H1 थियो हैन H1 त्यसमा गएर एलाइन टेक्स्ट एलाइन गरौँ है टेक्स्ट एलाइन सेन्टर आयो र त्यस्तै गरे यसमा चाहिँ म के प्याडिङ पनि दिन्छु है प्याडिङ भनेको चाहिँ त्यसको वरिपरि चाहिँ कति स्पेस राख्ने प्याडिङ दिए हामीहरु जस्तो चाहिँ ल म 50 पिक्सल भनेर दिन्छु 50 पिक्सल र ब्याकग्राउन्ड र कलर पनि दिन्छु म ब्याकग्राउन्ड र कलर ग्रीन दिन्छु है ग्रीन भयो है र अब यसलाई कन्ट्रोल एस गरेर यहाँ गएर हेरौँ हामीहरु के हो कन्ट्रोल एस त गरे सेभ भएन के हो सेभ अल गरौँ कम्प्युटर पनि अलि स्लो छ वाइफाई अफ गरिदियो वाइफाई अफ गरिदियो है वाइफाई यहाँ कनेक्ट भएर पनि ल्यापटपको भने ठिकै छ अल राइट अब भइरहेछ हैन भइरहेछ रे यो रोकिहाल्यो लोडिङै भइरहेछ ल यस्तो आयो हैन हामीहरुको प्याडिङ भनेको यही हो यसको माथि पनि प्याडिङ छ राइट लेफ्ट सबैतिर प्याडिङ छ हैन त्यही भएर यस्तो ग्रीन कलरको आयो जस्तो हामीले प्याडिङ नदिएको भएपछि प्याडिङलाई हटाउन एकछिन हामीहरु जस्तो ल 5 पिक्सल मात्रै गरौँ हामीहरु कन्ट्रोल एस यस्तो घटेर आयो हैन हामीहरुको 5 दिँदा चाहिँ यस्तो घटेर आयो 50 दियो भने चाहिँ बढेर आइराछ हैन र यो चाहिँ हामीहरु राइट लेफ्ट टप बटम जुनसुकै साइडतिर पनि गर्न सक्छौ है मैले चाहिँ सबै साइडतिर गर्दिएको छु है ल यो भयो र त्यसपछि तल चाहिँ एउटा लगइन को लाइक पनि राख्छु है म S2 मा चाहिँ लिंक दिएर राखौ हामीहरु हाइपर लिंकमा चाहिँ हामीहरुको लगइनमा जाने भयो है login.php यहाँ पनि हामीहरु लगइन राख्दियौ टेक्स्टको ठाउँमा लगइन राखौ कन्ट्रोल एस अब यसलाई भ्यू गर्दा चाहिँ साइडमा मात्र देखिन्छ यसमा चाहिँ के स्टाइलहरु पनि दिन्छु है म S2 मा गएर चाहिँ स्टाइलहरु पनि दिउ यसलाई स्टाइलहरु जस्तो यसको चाहिँ प्याडिङ दिदिन्छु म प्याडिङ दिदिन्छु म 10 पिक्सल भनेर ब्याकग्राउन्ड कलर रेड राख्नु ल यसको चाहिँ ब्याकग्राउन्ड कलर राख्दियौ हामीहरु रेड राख्दियौ र यसलाई चाहिँ फ्लोट गर्दिन्छु म राइट तिर गर्दिन्छु त्यस्तै गरेर मार्जिन लेफ्ट पनि गर्दिन्छु है म मार्जिन लेफ्ट बराबर 600 पिक्सल राख्दिए है ल अब गएर हेरौँ यसलाई कस्तो देखियो सेभ गरौँ है फाइल सेभ अल रिलोड ल यहाँ आयो हैन हामीहरुको यस्तो लगइन आइराछ हैन अब यो चाहिँ अन्डरलाइन दिएको पनि हटाउनु छ भनेपछि पनि हामीहरु केही कोडहरु लेख्न सक्छौं है स्टाइलमा त्यो त लिंकमा चाहिँ अन्डरलाइन हुन्छ हैन यसले चाहिँ हटाउन पनि मिल्छ है जस्तो स्टाइलमा गएर स्टाइलमै छ हैन हामीहरु त्यो भनेको चाहिँ ए मा दिनु पर्यो है हाइपर लिंकमा टेक्स्ट
स्टाइल छैन क्या डिस्प्ले स्टाइल छैन क्या टेक्स्ट डेकोरेसन नन भनेर दियो है कन्ट्रोल यस अहिले हट्यो होइन हामीहरुको अन्डरलाइन पनि हट्यो है लिंकबाट चाहिँ अन्डरलाइन पनि हट्यो र त्यसको साइजलाई चाहिँ अलिकति बढाउँछ जता पनि राख्न सकियो फ्लोट गर्दै मार्जिन गर्दै जुनसुकै साइडमा पनि राख्न सकियो है र पछि पनि हामीहरु चाहिँ यो डिजाइनिङ हेर्दै गर्छौं र अब चाहिँ हामीहरु इन्डेक्समा गएर जस्तो मैले अगाडि भनेको थिए स्ट्यान्डको चाहिँ स्ट्यान्डर्ड र रोल नम्बर अनुसार चाहिँ सर्च गर्ने भ्यू गर्ने है फर्स्टमा इन्डेक्स पेजमा चाहिँ स्टुडेन्टको स्ट्यान्डर्ड अनुसार त्यस्तै गरेर रोल नम्बर अनुसार चाहिँ त्यसको रेकर्डहरु भ्यू गर्ने त्यसको लागि चाहिँ बडी भित्रै गएर म एउटा टेबललाई इन्सर्ट गर्छु है टेबल आयो र यसमा चाहिँ टेबल र टेबल मा चाहिँ टेबल डाटा है टेबल डाटामा चाहिँ फर्स्टमा हुने भयो चुज स्ट्यान्डर्ड चुज स्ट्यान्डर्ड गर्यो हैन र त्यस्तै गरी एउटै रोमा चाहिँ अर्को डाटा हुने भयो हामीहरुको टेबल डाटा यसमा चाहिँ अप्सन भ्यालु दियो है हामीहरु अप्सन भ्यालुको लागि हामीहरु के युज गर्छौं सिलेक्ट हो हैन सिलेक्ट र त्यसपछि अप्सन नेमको र अप्सन भ्यालु दियो हामीहरु भ्यालु इज इक्वल टु 1 र नेममा चाहिँ फर्स्ट भनेर दियो है फर्स्ट र भ्यालुले चाहिँ पछि हामीहरु यहाँबाट सबमिट गर्दाखेरि जतिबेला अप्सन भ्यालु चुज गरेर हामीहरु सबमिट गर्छौं त्यतिबेला चाहिँ हामीहरुको पास हुने भनेको चाहिँ 1 हो है जुन भ्यालु छ त्यो भ्यालु चाहिँ हामीहरुको पास भएर जाने हो डाटाबेसमा र जुन भ्यालु त्यहाँ देखिन्छ त्यो देखिने चाहिँ हामीहरुको फर्स्ट हुन्छ है भ्यालुमा जे दियो त्यो चाहिँ पास भएर जान्छ र त्यहाँ देखिने कुरा भनेको चाहिँ हामीहरुको फर्स्ट हुने हो र यसलाई चाहिँ कपी पेस्ट गरेर हामीहरु कन्ट्रोल सी फर्स्ट सेकेन्ड भयो है थर्ड फोर्थ फिफ्थ सिक्स्थ 7 8 9 10 जति पनि गर्न मिल्यो है 2 राखौं 3 राखौं 4 5 6 7 8 9 10 भयो है र यसमा चाहिँ सेकेन्ड र यसमा चाहिँ थर्ड र यसमा चाहिँ फोर्थ र यसमा चाहिँ फिफ्थ र यसमा चाहिँ सिक्स्थ र यसमा चाहिँ सेभेन्थ र यसमा चाहिँ एट्थ र यसमा चाहिँ नाइन्थ र यसमा चाहिँ 10th भनेर दियो है यो चाहिँ हामीहरुको एउटा रो भयो चुज स्ट्यान्डर्डको लागि र त्यसपछि अर्को रो पनि डिजाइन गर्यो हामीहरु टीआर टेबल र यो भित्र चाहिँ टेबल डाटा र टेबल डाटामा चाहिँ इन्टर रोल नम्बर हुने भयो है अब इन्टर रोल नम्बर भयो है र त्यस्तै गरेर अर्को टेबल डाटाको लागि अब रोल नम्बर इन्टर गर्नको लागि चाहिँ हामीहरु टीडी इनपुट टाइप युज गर्नु पर्यो है इनपुट टाइप इज इक्वल टु टेक्स्ट त्यस्तै गरेर नेम इज इक्वल टु रोल नम्बर नै हान्दिए म रोल नम्बर र त्यस्तै गरेर प्लेस होल्डर पनि राख्दिराछु है म प्लेस होल्डर इन्टर रोल नम्बर र त्यस्तै गरेर रिक्वायर्ड पनि गर्दिन्छु है म रिक्वायर्ड है रिक्वायर्ड भन्नाले चाहिँ हामीले इम्पिटी छोड्न पाइदैन त्यो फिल्डले इम्पिटी छोड्यो भने चाहिँ एरर आउने हो त्यसमा चाहिँ इनपुट गर्नै पर्यो है भ्यालिडेसन जस्तै र यो चाहिँ अर्को रो भयो हामीहरुको त्यस्तै गरेर अर्को रो चाहिँ अब सबमिटको लागि गरौँ है भ्यालुलाई सबमिट गर्नको लागि टीआर गर्यो यसमा चाहिँ टीडी गर्दियो हामीहरु टीडी इनपुट टाइप
इनपुट टाइप रिसेट गर्दा पनि हुन्छ है, रिसेट गर एउटा चाहिँ सबमिट गरौँ है, रिसेट र नेम पनि हामीहरू रिसेट र त्यसपछि अर्को के दिनुपर्छ भ्यालु हैन, भ्यालु इज इक्वल टु रिसेट नेम नदिएला हुन्छ हैन, नेम पनि दिनुपर्छ हामीहरूले, नेम चाहिँ पछि कुनै ठाउँमा त्यसलाई युज गर्न मन लाग्यो भने चाहिँ नामले युज गर्छ हामीहरू, भ्यालु भनेको चाहिँ त्यहाँबाट पास भएर जाने चाहिँ भ्यालु भयो है, र टाइप भनेको चाहिँ कस्तो टाइपको भयो त्यो भयो है, र त्यस्तै गरेर अर्को चाहिँ सबमिटको लागि पनि गरौँ है हामीहरू, सबमिटको लागि टिडी, त्यस्तै गरेर इनपुट टाइप इज इक्वल टु सबमिट र नेम इज इक्वल टु सबमिट र भ्यालु इज इक्वल टु सबमिट, सबमिट भयो, सेभल गरौँ फाइल सेभल र यसलाई अब हामीहरू ब्राउजरमा गएर एकछिन भ्यू गरौँ कस्तो देखिन्छ। यस्तो आयो होइन हामीहरूको रिसेट, जस्तो यहाँ के भ्यालुहरू इन्टर गर्यो हामीहरूले, अहिले ह्याङ चलिरहेको छ के हो, रिसेट गर्दाखेरि चाहिँ सबै रिसेट हुनुपर्ने हो, सबै क्लियर हुनुपर्ने हो। अहिले चाहिँ अलि ह्याङ गरेर पनि हो, र टेबलको चाहिँ हामीहरूको साइडमा आइरहेको छ, हामीहरू यसको डिजाइनलाई पनि दियौँ है अलिकति, टेबलको बोर्डर टेबलको चाहिँ बर्डर राखौँ र सेन्टरमा पनि एलाइन गरौँ है, टेबलको चाहिँ बर्डर इज इक्वल टु ल 2 पिक्सल राखिदिएँ, 5 चाहिँ अलि बढी हुन्थ्यो, र एलाइन पनि म चाहिँ सेन्टर एलाइन गरिदिन्छु है, सेन्टर कन्ट्रोल एस, रिलोड भइरहेको छ, सेन्टरमा डिस्प्ले भएन होइन, त्यसलाई अब सीएसएस बाट सीएसएस भन्दा पनि एकछिन चाहिँ बुझिरहेछौ के बुझिरहेछौ, एकछिन अलि जुम कम गरेर हेरौँ खै कस्तो देखिन्छ, यो टेक्स्ट फन्टमा देखिरहेछ कि नै, देखि नै रहेछ होइन, अटोमेटिकली लोड हुन्छ, के फरक पर्यो है, के भएन होइन, हामीहरूको सेन्टरमा आएन होइन, बोर्डर त एलाइन सेन्टर border 2 pixel.
अझ पनि आएन होइन हामीहरूको सेन्टरमा CSS बाट टेबललाई इन्क्लुड गर्नु पर्यो फेरि त्यहाँ हैन ल फेरि CSS बाट गरौँ हामीहरु यहाँ एउटा टेबल दिनु पर्यो है टेबल टेक्स्ट एलाइन सेन्टर दियो भने खै अझ आएन हैन हामीहरुको सेन्टर चाहिँ यो चाहिँ यहीबाट आउनु पर्ने चाहिँ इन्डेक्स लाइन आइटम ह लाइन आइटम टेक्स्ट एलाइन फिमेल यो अर्को वर्ग छ त भयो सेन्टर राखेर खाली एक कुरामा ल सेन्टर भइहाल्छ हैन ल यो चाहिँ भइहाल्छ हैन र त्यसपछि चाहिँ अब हामीहरु के गर्ने भनेपछि यो चाहिँ हामीहरुको सुरुमा चाहिँ होम पेज डिजाइन भयो अथवा चाहिँ इन्डेक्स पेज यसमा चाहिँ लगइन नगरिकन चाहिँ हामीहरुले रेकर्डहरु डाटाहरु हेर्न सकियो हैन यहाँ चाहिँ एउटा पेज मात्रै छ तिमीहरु चाहिँ दुई चारवटा पेजहरु डिजाइन गरेर अरु इन्फर्मेसनहरु पनि राख्न सक्ने भयो है र त्यसपछि अब चाहिँ हामीहरु लगइन गर्यो भने चाहिँ लगइन गरेपछि हामीहरुको चाहिँ लगइन पेजमा जान्छ र हामीहरु चाहिँ अब लगइन फर्म क्रिएट गर्छौं है लगइन फर्म क्रिएट गर्छौं अहिले चाहिँ यहाँ केही पनि छैन है लगइन फर्म क्रिएट गर्छौं र लगइन फर्म क्रिएट भइसकेपछि त्यसपछि चाहिँ हामीहरुको लगइन गरेर त्यसपछि एडमिन प्यानेलमा जाने भयो है र लगइन गर्नु भन्दा पहिला चाहिँ हामीहरुले डाटाबेसहरु पनि क्रिएट गर्नु पर्यो है र डाटाबेसको लागि चाहिँ यसमा जाने लोकल होस्ट सुरुमा एउटा डाटाबेस पनि क्रिएट गरिहालौं हामीहरु LOCA लोकल होस्ट /PHP my admin है डाटाबेसको लागि डाटाबेसको लागि चाहिँ लोकल होस्ट /PHP my admin र लोड भइराछ यति स्लो नचल्नु पर्ने धेरै स्लो भइराछ हैन यो रिस्टार्ट पनि भएको छैन कम्प्युटर धेरै दिन भइहाल्यो त्यही भएर पनि होला शटडाउन भएको छैन त्यही भएर ल यहाँ आयो हैन हामीहरुको डाटाबेस र यसमा चाहिँ न्यूमा जाने भनेको र कहाँ क्लिक होममा जाने त्यसपछि चाहिँ न्यूमा जाँ हामीहरु होममा गएर अथवा चाहिँ यहाँबाट डाटाबेसमा जाँदा पनि हुन्छ डाटाबेसमा गयो लोडिङ भइराछ हामीहरुको ल यहाँ चाहिँ क्रिएट डाटाबेस भन्दा छ यसमा चाहिँ हामीहरु डाटाबेसको नाम दिनुपर्छ है जस्तो डाटाबेसको नाम दिन्छु म माई डाटाबेस भनेर दिए र क्रिएट गरौँ है त्यो कोल्याबोरेसनहरु अहिले हामीहरुले दिनु पर्दैन थियो है त्यो चाहिँ त्यतिकै छोड्दिनु has been created भने हामीहरुको यहाँ माई डाटाबेस भन्ने आयो ल आयो हैन यहाँ र त्यसपछि डाटाबेस जुन डाटाबेस क्रिएट गरेको छ त्यसमा क्लिक गर्ने लोडिङ
र त्यसपछि यहाँ हामीहरूले टेबलको नाम दिनु पर्यो है। यहाँ चाहिँ टेबलको नाम दियौँ र सुरुमा चाहिँ युजर भनेर दिँदा भयो अथवा चाहिँ एडमिन भनेर दिँदा पनि भयो है। ल म चाहिँ एडमिन भनेर दिन्छु है। एडमिन टेबल र नम्बर अफ कोलमहरु चाहिँ 3 वटा मात्रै क्रिएट गर्छु म अहिले। एडमिन नम्बर अफ कोलम चाहिँ 3 वटा कोलमहरु पछि चाहियो भने चाहिँ हामीहरु पछि बढाउन पनि सक्छौं घटाउन पनि सक्छौं। कति पेजमा राखिने हो यो टेबल? टेबल पेजमा हैन डाटाबेसमा स्टोर भया हुन्छ टेबल। डाटाबेसबाट हामीहरु त्यसपछि एक्सेस गर्ने भयो। र यसमा चाहिँ हामीहरु आईडी दिउँ फर्स्ट। आईडी दिया है। र त्यसपछि युजर नेम र त्यसपछि अर्को चाहिँ पासवर्ड भनेर दियौ है। र युजर नेमको टाइप राखौ हामीहरु भ्यारकेर र पासवर्डको पनि राखौ हामीहरु भ्यारकेर र लेन्थ पनि दिनु पर्यो हामीहरुले। युजर नेम 15 लेन्थ ल 50 दिदियो हामीहरु। यसमा 50 दिदियो जति मन लाग्छ तिमीहरुले दिदा हुन्छ है। र यसमा चाहिँ नल आईडी चाहिँ नल हुने भएन हामीहरुको अटो इन्क्रिमेन्ट हुने भयो है। त्यही भएर अटो इन्क्रिमेन्टमा चाहिँ क्लिक गर्दियो हामीहरु। र यसलाई चाहिँ सेभ गरौँ। यो और इथे की क्या ल सेभ भयो है। र यसमा चाहिँ डाटाहरुलाई अब इन्सर्ट गर्नु छ भने चाहिँ यहाँबाट हामीहरु एउटा डाटालाई इन्सर्ट गरेर राखौं। आईडी को भ्यालु 1 दिदियो हामीहरु पछि चाहिँ अटो इन्क्रिमेन्ट हुँदै जान्छ है। र युजर नेम अनुसार पासवर्ड र युजर नेम फरक भयो। आईडी चाहिँ सबैको युनिक हुने भयो। त्यहाँ प्राइमरी की पनि राख्नु थियो हामीहरुको छुट्टै के प्राइमरी की राख्नु हैन। फरक हुने पासवर्ड हरेक एउटा युजरको फरक फरक आईडी हुने भयो है। ल यो हामीहरुको डाटाबेस क्रिएट भयो है। माई डाटाबेस छ। अहिले चाहिँ यसमा एउटा मात्रै टेबल छ। र यसपछि चाहिँ यो डाटाबेसले अब पीएचपी मा ले चाहिँ हामीहरुको प्रोजेक्टसँग कसरी कनेक्ट गर्ने भनेर हेरौं है। जस्तो यो लगइन छ। अब डाटाबेससँग रिलेटेड कुराहरुको लागि चाहिँ हामीहरु पीएचपी को युज गर्छौं है। र पीएचपी लाई स्टार्ट गर्नको लागि चाहिँ सुरुमा यो चाहिँ सिन्टेक्स भयो। पीएचपी को स्टार्ट भयो यो स्टार्टिङ र यो चाहिँ एन्डिङ भयो है। पीएचपी को स्टार्टिङ र एन्डिङ र यो दुईटाको बीचमा चाहिँ हामीहरुको पीएचपी को कोडहरु लेख्छौं। र सुरुमा म एउटा भ्यारिएबल डिक्लेयर गर्छु डलर। यसमा चाहिँ भ्यारिएबललाई डिक्लेयर गर्नको लागि भ्यारिएबलको नामको अगाडि चाहिँ डलर साइन दिनु पर्छ है। डलर कन भन्ने चाहिँ मैले भ्यारिएबल क्रिएट गरे है। र यसमा चाहिँ हामीले भ्यारिएबलको डाटा टाइपहरु दिइराख्नु पर्दैन। र पीएचपी लाई चाहिँ त्यही भएर लुजली टाइप्ड ल्याङ्ग्वेज पनि भनिन्छ है। जस्तो सी++ मा चाहिँ हामीहरु कुनै भ्यारिएबल डिक्लेयर गर्यौं भनेपछि त्यसको डाटा टाइपहरु इन्टिजर हो कि फ्लोट हो कि क्यारेक्टर हो कि के कुरा हो त्यो दिन्थ्यो। यसमा चाहिँ हामीले दिइराख्नु पर्दैन। र डाटाबेस कनेक्सन गर्नको लागि चाहिँ हामीहरुको इनबिल्ट फंक्सन हुन्छ पीएचपी को mysqli_connect यहाँ आइराछ हैन। यो चाहिँ डाटाबेसलाई कनेक्ट गर्नको लागि इनबिल्ट फंक्सन हो जसको फंक्सन चाहिँ अलरेडी प्री डिफाइन्ड हुन्छ। यसले चाहिँ डाटाबेसको कनेक्सन गर्ने भयो हामीहरुको। र सुरुमा चाहिँ हामीहरुले होस्टको नाम दिनु पर्छ है। लोकल होस्ट चाहिँ हामीहरुको होस्ट हुन्छ है होस्टको नाम। त्यसपछि युजर नेम दिनुपर्छ कुन युजर नेम र पासवर्डबाट चाहिँ डाटाबेसलाई एक्सेस गर्ने भनेर। युजर नेम हुन्छ हामीहरुको बाइ डिफल्ट रुट भन्ने हुन्छ है। यो चाहिँ बाइ डिफल्ट अलरेडी त्यसमा चाहिँ क्रिएट गरेको हुन्छ। र पासवर्ड चाहिँ हामीहरुको नल हुन्छ इम्पिटी। पासवर्ड चाहिँ केही पनि हुँदैन। र त्यो कहाँ के कुराहरु छ युजर नेम पासवर्डहरु भनेपछि चाहिँ हामीहरुले यहाँबाट हेर्न सकिन्छ। हामीहरुलाई होममा गएर चाहिँ यहाँ होला हामीहरुको युजर्स भनेर है। युजर्स यहाँ युजर नेम छ हामीहरुको एउटा चाहिँ यहाँ चाहिँ युजर नेम रुट छ हैन। पासवर्ड नो अर्को रुट छ नो छ रुट लोकल होस्ट चाहिँ सर्भरको नाम भयो हैन। पासवर्ड चाहिँ छैन है।
र यिनीहरूलाई चाहिँ एडिट पनि गर्न सकिन्छ। अहिले चाहिँ एडिट नगर्ने पछि चाहिँ बिग्रिन सक्छ, काम नगर्न सक्छ है तिमीहरूको डाटाबेसले। सबै नलेज भएपछि त्यसपछि मात्रै एडिट गर्ने। अहिले चाहिँ त्यतिको छोडिदिउँ। रुट चाहिँ हामीहरूको युजर नेम भयो, होस्ट चाहिँ हामीहरूको लोकल होस्ट भयो र पासवर्ड चाहिँ अहिले केही पनि छैन, एमपिटी भयो है। त्यही कुराहरू दिएको हामीहरूले। र त्यसपछि डाटाबेसको नाम पनि दिने। साइडमा डाटाबेसको नाम थियो हामीहरूको माई डाटाबेस भनेर, माई डाटाबेस भन्ने थियो होइन। र यसले चाहिँ हामीहरूको डाटाबेसलाई कनेक्ट गर्छ है। र हामीहरूको कनेक्सन भयो कि भएन भनेर चेक गर्नको लागि हामीहरू एउटा इफ स्टेटमेन्ट लगाऊ। इफले चाहिँ चेक गर्ने काम गर्छ होइन। इफ डलर कनेक्सनको भ्यालु चाहिँ ग्रेटर देन 1 भनेको चाहिँ ट्रु भएपछि है। ट्रु भएपछि चाहिँ के गर्ने हामीहरूले इको भन्ने गरौँ है। इको भनेको चाहिँ जस्तो हामीहरू C++ मा चाहिँ प्रिन्ट एप गर्थ्यौँ होइन, यसमा चाहिँ डिस्प्ले गराउनको लागि हामीहरू इको भन्ने लेख्छौँ। कनेक्सन सक्सेसफुल, कनेक्सन चाहिँ सक्सेसफुल। यदि कनेक्सन ग्रेटर देन 0 छ भनेपछि अथवा चाहिँ एल्स इको एरर अकर्ड। एरर अकर्ड भयो है। अब यसलाई कन्ट्रोल यास गरौँ। यो चाहिँ हामीहरूको लगइनमा गर्यो हो नि हामीहरूले अहिले। ल ठिकै छ, यसैमा गर्यो। पछि चाहिँ हामीहरू डाटाबेस भित्र एउटा डीबी कन्फिग भन्ने फाइल क्रिएट गरेर त्यसमा गर्छौँ है। किनभने यो चाहिँ हामीहरूको सबै फाइलहरुमा चाहिन्छ। एड गर्नको लागि, अपडेट गर्नको लागि, डिलिट गर्नको लागि एउटामा क्रिएट गर्छौँ, त्यसपछि त्यही फाइललाई हामीहरू इन्क्लुड गर्छौँ है। यसैले कपी गरेर गर्दा पनि हुन्छ। यसैले कपी गरेर डाटाबेस भित्र हामीहरू एउटा नयाँ फाइल क्रिएट गर्छौँ। र अहिले चाहिँ यतिकै हेरौँ, हामीहरू लगइनमा छ हैन, हामीहरूको यो कोडहरु लगइनमा छ। र लगइनमा गएर हेरौँ हामीहरू, यो चाहिँ हामीहरूको लगइन भयो। यसले रिलोड गरौँ। Object of class MySQL could not be converted into integer भन्दा छ हैन। यहाँ चाहिँ अलिकति एरर आयो हामीहरूको। if connection is equal to true लेखौँ है हामीहरू। is equal to true छ भनेपछि अब हेरौँ हामीहरूको के हुन्छ। इन्टिजरमा चाहिँ कन्भर्ट गर्न सकेन भन्यो हैन। कनेक्सन सक्सेसफुल भन्यो हैन हामीहरूको अहिले। सर त्यो लोगो चेन्ज के आयो? लोगो त्यो त हामीहरूको इन्डेक्स पेजमा मात्रै थियो नि त, लगइनमा गरेको थियौँ हामीहरूले हैन। त्यो लोगोलाई चाहिँ लगइन पेजमा पनि हाल्नु पर्यो हामीहरूले। अहिले चाहिँ हामीहरूको कनेक्सन सक्सेसफुल भयो हैन। अघि नै चाहिँ यहाँ 1 लेखे त हामीहरूले यसको भ्यालु चाहिँ इन्टिजरमा कन्भर्ट गर्न सक्दैन भन्यो। आइदर चाहिँ ट्रू हुने भयो, आइदर चाहिँ फल्स हुने भयो है। अथवा चाहिँ इज इक्वल टु 1 लेख्दा पनि हुन सक्छ सायद है। 1 लेखेर ट्राई गरौँ। 1 भनेको हामीहरूको ट्रू हो र 0 भनेको फल्स हो हैन। र खै चेक गरौँ अब के भन्छ। कनेक्सन सक्सेसफुल नै भन्यो, अब्जेक्ट एरर भनिहाल्यो हैन। ल इज इक्वल टु ट्रू गरौँ। र यसको यहाँ केही चेन्ज गर्यो भनेपछि चाहिँ हुँदैन होला है। जस्तो लोकल होस्टको ठाउँमा हामीहरू लोकल मात्रै लेखौँ, एरर आउँछ होला है। अननोन होस्ट भनेर रिलोड गर्यो। अब चाहिँ एरर पनि चेन्ज होला है हामीहरूको के। लाइन 5 कनेक्सन फाइल सेभ अल गरौँ। एरर आयो भने सक्सेसफुल भन्छ। एरर आएर पनि कनेक्सन सक्सेसफुल भनेको छ हैन। यहाँ चाहिँ PHP गेट एड्रेस गेट नो सच होस्ट नोन भन्यो हैन। त्यस्तो होस्ट चाहिँ नोन छैन भन्यो। यहाँ पनि नो सच होस्ट नोन भन्यो हैन। होस्टको नाममा चाहिँ हामीहरूको एरर आयो भन्दा छ। त्यही भएर यहाँ चाहिँ हामीहरूले लोकल होस्ट नै दिनु पर्यो है। कन्ट्रोल एस गर्यौँ र यसलाई चाहिँ रिलोड गरौँ हामीहरू। सर त्यो जो सक्सेसफुल लेख्यो हमना तैलाई सेन्टरमा राखाइदियो त इको भित्र चेन्ज। इको भित्र चाहिँ हामीहरू गर्न सक्छौँ सेन्टरमा राख्ने। जस्तो ल म गरिदिन्छु है। कन्ट्रोल एक्स यसलाई चाहिँ हामीहरू ल S1 मा दिइदिन्छु है म।
H1 र त्यस्तै गरेर सेन्टर कन्ट्रोल V खै हुन्छ कि हुँदैन हेरौँ है एकछिन आयो हैन H1 पनि आयो सेन्टरमा पनि आयो हैन हामीहरुको र यो डाटाबेसको फाइललाई चाहिँ हामीहरु यो डाटाबेस भित्र चाहिँ एउटा नयाँ फाइल क्रिएट गरेर यहाँ राख्ने हो है सेभ गरौँ कन्ट्रोल S र यसको नाम चाहिँ db config.php भनेर दियो है इन्टर यो भित्र चाहिँ हामीहरुको लगइनमा भएको कुराहरु यसलाई चाहिँ कन्ट्रोल A कन्ट्रोल X र db config मा चाहिँ कन्ट्रोल V गर्नु पर्यो है अब लगइनमा चाहिँ त्यो फाइललाई इन्क्लुड गर्नको लागि हामीहरु PHP कै कोड लेख्नु पर्यो सुरुमा PHP इन्टर हान्ने क्लोज भयो र यसमा चाहिँ इन्क्लुड गर्नु पर्छ है हामीले इन्क्लुड र कहाँ चाहिँ हामीहरुको डाटाबेसको चाहिँ database/db config छ हैन db config.php र लास्टमा चाहिँ सेमिकोलन है यो चाहिँ हामीले त्यसमा इन्क्लुड गर्नको लागि राख्नको लागि चाहिँ इन्क्लुड भन्ने लेख्नु पर्यो सेबल भाषा हामीहरुको लोड गरौँ कनेक्सन सक्सेसफुल नै आइरहेछ हैन केही एरर आएन है यो डाटाबेस कनेक्सन त हामीले सबै कोडमा गर्नु पर्यो नि हामीहरुले हैन एड गर्दा पनि डाटाबेस चाहियो अपडेट गर्दा पनि डाटाबेस चाहियो सबै कुराहरु गर्दा चाहिँ डाटाबेस चाहियो नि त्यही भएर एउटामा राख्छौं पछि त्यहीबाट चाहिँ हामीहरु कपी गर्दै जान्छौं है यसले कपी हुने भयो ल आज टाइम पनि सकियो अब 42 मिनेटको चाहिँ भिडियो भएर